हाई एभ्रिवान, तपाईहरू सन्चै हुनुहुन्छ। आई होप तपाईहरू सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। साथीहरू, आज म फर्स्ट टाइम हैन एकदमै मोटो ब्लगिङ गर्न जाँदैछु। हेरौँ कस्तो हुन्छ हैन। मेरो बाइक छ यहाँ, यो थत्रो फत्रो बाइक छ अनि हेर्नु एकदम दामी बनाएको छु। अब बनाएको छु कस्तो बनाएको छ त्यो त, त्यही पनि मलाई त राम्रै लाग्छ एकदम। यो हेलमेट रेडी गरेको छु हैन, अनि बाइक पनि रेडी छ। आज फर्स्ट टाइम मोटो ब्लग बनाउन जाँदैछु के। अब हेरौँ मेरो मोटो ब्लग चाहिँ कस्तो हुन्छ हैन। अब म यो एकछिन फटाफट यो हेलमेटमा म मोबाइल फिट गर्छु, त्यसपछि म अगाडि जान्छु। अब लामो भिडियो चाहिँ हाम्रो हुन्न, 12 मिनट जतिको होला, कस्तो देखाउँछ भनेर। अब गोप्रो छैन साथीहरू हामीसँग हैन, अब त्यसैले अब यही मोबाइलले हामी गोप्रो बनाउँछौँ। अब कस्तो देखाउँछ हेरौँ, एकछिन फटाफट फिट गर्छु साथीहरू यसलाई। म अब यो हेलमेटमा यो आफ्नो मोबाइल फिट गर्छु हैन, कस्तो देखाउँछ। अलि धेरै ठुलो मोबाइल छ के, गाह्रो हुन्छ यो। सेटिङ मिलाउनु पर्छ कि यसको। अब मोबाइलमा त सेटिङ मिलाउन पनि कस्तो गाह्रो के, सेटिङ नै मिलाउन पर्दैन यो। अब रेडी भइसकेको छ, म यसलाई लगाउँछु अनि यसलाई अलि ठ्याक्कै पार्छु के हैन, गाडी टोकी ठिकै देखाओस्। राति पानी परेको थियो अस्ति हैन, हिजो पानी परेर अलि रोड कचरै छ के, हिलो छ एकदमै। गाडी चाहिँ हिलो भइहाल्छ के अहिले। हामी पहिला पुलतिर जान्छौँ, पुलतिरको भ्यू लिन्छौँ एकछिन कस्तो हुन्छ। ओ माय गॉड गाइस, म त अब मोबाइल मेरो त हेलमेटमै छ हैन, यो चाहिँ कस्तो हुन्छ मलाई त थाहा हुन्न। तपाईँहरू कमेन्ट गर्नु होला कस्तो भ्यू देखिन्छ। अब हावा एकदमै जोरले चलेको छ कि, अब गर्मीको टाइम भएको नि त। अब गर्मी लास्टै, आज त गर्मी देखाएको छ। यता खेत पनि क्या मस्त छ, गहुँ हेर्नु ओहो हरियो। अब भ्यू पनि दामी नै होला सकभर त। अब हाम्रो पिच रोड चाहिँ यहीँसम्म छ हैन। अब यहाँदेखि हामी फर्किहाल्छौँ, एकछिन जङ्गलतिर जान्छौँ कि, जङ्गलतिरको भ्यू कस्तो आउँछ। आज त पुलमा मान्छे पनि कोही छैनन् के, सुनसान छ एकदम। अब भिडी बुक पनि लिएको छैनौँ कि हामी, बाटीमा आएपछि त फेरि फाइन काट्छन्। जोरले चलिरहेछ, सायद साउन्डमा त डिस्टर्ब होला लाग्छ मलाई। अब हामी यता पुलतिरबाट एकछिन जङ्गलतिर जान्छ, जङ्गलको भ्यू लिन्छ कि कस्तो देखाउँछ हैन। अब फर्स्ट टाइम हो हेर्नु, मोबाइलले म ब्लगिङ गर्दैछु हैन, मोटो ब्लगिङ कस्तो देखाउँछ। यता चाहिँ बाटोमा कुकुर छन् दुईटा। हामी अब अहिले जङ्गलतिर जाँदैछौँ, यो बिजुलियाको जङ्गल होइन, अब जङ्गलतिर जान्छ अनि एकछिन टालतिर गइहाल्छौँ क्या हामी। बिजुलियाको टाल यहाँ चाहिँ हाम्रो मन्दिर रहेको छ यहाँ। अब उता गयो भने ट्राफिक हुन्छन् होइन, योभन्दा टालतिर गइहाल्छौँ हामी एकछिन। बुक बिली बुक बोकेका छैनौँ क्या हामी, ट्राफिकले फेरि हजारको फाइन खोज्छन् क्या त्यसरी बिना बिली बुकको। अब हामी यता टालतिर जान्छौँ एकछिन, टालतिरको भ्यू पनि लिन्छौँ क्या कस्तो छ हैन। यहाँ चाहिँ यो पूजापाठ गर्ने ठाउँ हो क्या हैन, यहाँ भगवान निस्केको थिए एकचोटि पहिल्यै अनि यहाँ पूजापाठ हुन्छ। अनि यहाँदेखि कच्ची बाटो हामी फर्किहाल्छौँ। लास्ट हिलो छ के हजुर, मैं एक हची यहाँ आएल सर बनाऊ और क्या कर बस 15 मिनट जटरा क्या कहना रहे सर। लेहे पर न होते सर, वैसे तो नहीं होना चाहिए। अपनी तरफ से फेनो क्या करो लम्बे नहीं हुई था। तो 200 ले ले भी फोहरते नहीं हुई कहिले, फोहरते नहीं हुई थी कहिले, फोहर नहीं, फोहर हो जाए तो नहीं विकट क्या। हाँ हाँ ले ले, हाँ ले ले ले। फोन आएर डिस्टर्ब भएको के साथीहरु हैन, ठ्याक्कै म यता आछु त्यहाँ पसलमा मान्छे आएर फोन गरिरहेछन् के आऊ भनेर। अब म त यहाँ लौकाउ हौका टालतिर एकछिन घुमेर जानु पर्ला के। अब हामी बिजुलियाको लौकाफौका टालमा पुगिसकेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ यो पुरै बाँध, ठुलै बाँध छ यता होइन, यो ढोका भन्छन् यसलाई, हाम्रो बिजुलियाको लौकाफौका टालको ढोका हो क्या। हाम्रो रवि भाइ के छ, ठिक छ। यता चाहिँ यो हाम्रो रवि भाइ हुन् के, कहाँ यहाँ बसे छौ तिमी। ठ्याक्कै म यहाँ घुम्न आएको त यहाँ त रवि भाइ घाममा बसेका छन् के ब्लग बनाउन। ल हिँडौँ है हामी। अहिले चाहिँ हामी लौका भौकाको टालको बाँधै हिँडिरहेछौँ होइन। हेर्न सक्नुहुन्छ क्या ठुलो टाल छ के यो, हाम्रो भजनी नगरपालिकामा पर्छ के यो। कैलालीमै दोस्रो ठुलो टाल हो यो के, लौका फोकटा उल्टा हेर्न सक्नुहुन्छ। जाल तानिरहेछन्, माछा मार्दैछन् के म देखाउँछु मोबाइलमा। फेरि हेलमेट लगाछ अनि बन्दैन के देखाउन पनि। देखाउँछु म, कोसिस चाहिँ गर्छु है देखाउन। माछा मारिरहेको देखाइ त छ। यो त चाहिँ लौका भौका तालमा जाल तानिरहेछन् कि। ठिकै छ, कोही बात नै। हामी अब यस्तै घुम्दै आफ्नो घरतिर जान्छौँ हैन। अब यहाँ चाहिँ बाटो छ कि छैन के। हाम्रो बाइक पनि फोहोर भइहाल्ला किनकि भर्खरै धोएको छु म बाइक। 80 रुपैयाँ दिएर धुला छु के। यस्तो कचरा आएको छ। जाऊ सर, जाऊ। हेलो सर, जाऊ के। हेल्प चाहिँ हाम्रो सरले गरिरहेछन् अहिले मलाई। एकदमै देखाउँछु तपाईहरूलाई हैन। हाम्रो सर चाहिँ मसँगै आउनु भएको छ के हेल्प गर्न। तम्ने जंगल रे ना जंगल के पुरै सिमेन्ट अन बन्द हुन्छ के गाउँमा गाउँ। ओहो सरज्यू अना ढुन हो। सरजी एक दार को कर दिया हल्का। हां अहिले चाहिँ हाम्रो क्यामेरा एकदम भारी छ के हैन। त्यसैले अलि तल भइहाल्छ के। फेरि चालू में चालू करते हैं। लास्ट टाइम भारी मोबाइल भाई को लेना ये तल भइहाल्छ के। फेरि सेटिङ मिलाउनु पर्छ। हाम्रो मोबाइल को वेट पनि बढी छ के। हाम्रो आज त गर्मी मस्त छ के हैन। अनि हावा पनि चलेछ जोरले। भोइस में चाहिँ प्रब्लम हुन सक्छ, डिस्टर्ब होला हावाले। हामी चाहिँ अहिले आफ्नो गाउँ नै एक चक्कर हानिसक्यौँ। फेरि रोडमा आइसकेछौँ। अब हामी ठ्याक्कै अब यता हल्का कम हिलो होला। बाटो त बिग्रेकै छ, त्यही पनि कम हिलो चाहिँ कम होला। हिजो पानी परेर पुरै पानी पानी छ क्या बाटोमा। हेर्न सक्नुहुन्छ पुरै हिलो छ हैन। हजुर सर। हजुर हजुर उनी कन्सान गीत बनाइदे एनी मन पर्छ। मस्त गीत बनाइदे एरे के कई गते भोज हो है। अब चाहिँ हामी फर्किसकेका छौँ आफ्नो घरतिर। यता चाहिँ क्या दामी विवाहको गेट बनिरहेको छ हैन। हेर्न सक्नुहुन्छ 21 गतेको बिहे हो के यो हैन। बरात जानुपर्ने चाहिँ कीर्तिपुर। हामी पनि जाउँला बरात त। और सर जी एता केटी चाहिँ स्कुल देखि आउन लाग्छन् हो। आज शुक्रबार थियो नि त। अब हामी चाहिँ आफ्नो घर पुग्दैछौँ। यस्तो पानी परेर पूरा फोहर छ कि यता हैन हेर्न सक्नुहुन्छ तपाईहरु। बाटो चाहिँ भने छैन के राम्रो। यताबाट चाहिँ हाम्रो फुफू आउन लाग्नु भएको छ के। हेर्नु न पुरा हिरोनीको स्टाइलमा हिँड्दै आइराख्नु भएको छ के। म चाहिँ घोडा पुगिसकेको छैन। यता धेरै सिक्नु जस्तो बजाइ हुन्छ के हो। हाम्रो बजाइ चाहिँ हाई गर्नु भयो के बल्ल बल्ल बुझ्नु भयो हैन। अब म यो एकदमै आफ्नो हेलमेट निकाल्छु के। अब यसलाई निकाल्ने कुरो हुन्छ। म अहिले चाहिँ घर पुगिसकेको छु। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो मन परेपछि लाइक सब्स्क्राइब चाहिँ गरिदिनु होला, किनकि म आगामी समयमा अब यो भन्दा पनि राम्रो भिडियो ल्याउने छु। त्यसकारण पनि हजुरहरूले लाइक सब्स्क्राइब गरी सपोर्ट गर्नुहोला र अब चाँडै नै अर्को ब्लगमा भेट हुन्छ। तबसम्मको लागि टेक केयर, बाय।